A very, a very warm greetings to all of you. This is me, Rohan Singh. I have completed my master's degree from Global College of Management in Major Finance, which is TU affiliated. And I have engaged in various institutions guiding students of plus 2 and bachelor's in accountancy and finance. So I have already drawn a sketch of budget sheet which I have been instructed or given the questions budget sheet, final accounts. So I have already a sketch of budget sheet. In order to make the video short and effective, I mentioned the budget head number and annual budget appropriation amount. So let's get started without getting any delay. It's not mandatory to sketch by pencil and scales. We can easily find it at stationery and we can take it in our exam. So it's not necessary to prepare by hand. So we have already filled, as you can look, in budget head we have different budget heads as salary, office allowance, TADA, water and electricity, communication charges and house rent. And the budget head number as mentioned in the questions are mentioned here. The annual budget. What is annual budget? Annual budget भनेको यो बजेट एक वर्षको लागि दिएको स्यालेरीको लागि एक वर्षसम्म 260,000 भनेर हामी त्यो हिसाबले बुझ्न सक्छौं। अब यति बुझिसकेपछि अब यो बजेट सिट गर्न बजेट सिटको सिम्पल नलेज त हुनु पर्यो। व्हाट इज बजेट सिट? बजेट सिट के हो? बजेट सिट कसले बनाउँछ? व्हाट इज बजेट सिट भनेको यो एउटा एनुअल एप्रोप्रिएसन लेजर एकाउन्ट हो जुन चाहिँ बजेट रिलिज र एक्सपेन्डिचर कलम हुन्छ। अब यो बनाउने कारण के त? कसले बनाउने कारण भन्दा पनि why is it prepared? It is prepared to allocate different expenditure under different budget head items which is submitted further to the central office. Right? Central office लाई सबमिट गर्न हामी यो बजेट एक्सपेन्डिचर बजेट सिट बनाउँछौं। अब बजेट सिट बनाउँदाखेरि बजेट सिट कुन महिनाको बनाउने कसरी थाहा पाउने त? जस्तै फर एक्जाम्पल यो क्वेशन्समा एक्सपेन्डिचर अप टु पौष र एक्सपेन्सेस अफ मार्च भनेको छ। अब बजेट सिट कुन महिनाको बनाउने? मैले त्यहाँ लेख्न त लेखे फागुनको, तर कसरी थाहा पाउने यो फागुनकै बनाउने हो भनेर? सिम्पल वेमा बुझ्दा हामीलाई एडिसनल इन्फर्मेसनमा कुन मन्थको एडिसनल खर्चहरू दिएको हुन्छ त्यो महिना शुद्ध जोडेर हामी त्यो महिनाको बनाउँछौं। जस्तै यहाँ एडिसनल इन्फर्मेसन हामीलाई फागुनको दिएको छ। सो वी क्यान इजिली थिंक दैट हामीले बजेट सिट कहाँको बनाउनु पर्यो? फागुनको बनाउनु पर्यो है। अब हामीले यति मेन्सन गरिसकेपछि अब हामी कलमतिर जाउँ है। एक्सपेन्डिचर अप टु पौष, यहाँ डेट दिएको छैन, डेट लेखिन मैले। एक्सपेन्डिचर अप टु पौष भनेको के हो? रिलिज अप टु माघ। अब यहाँ झुक्किनु भएन है। रिलिज अप टु माघ भने अप टु भनेको त थाहा हामीलाई थाहा होला, यहाँदेखि यहाँसम्म। अप टु भनेको यहाँदेखि यहाँसम्म। सो रिलिज अप टु माघ भनेको ठ्याक्क माघ भन्दा एक महिना अगाडिको। माघ भन्दा एक महिना अगाडि के आउँछ? पुस भनेको अप टु पुससम्मको खर्च कति हो त? अप टु पुस एक्सपेन्डिचर अप टु पुस दिएको छ। अप टु पुस भनेको के हो? व्हाट इज मीन बाइ अप टु पुस? अप टु पुस मीन्स एक्सपेन्सेस फ्रम वैशाख टु पौष। वैशाखदेखि पौषसम्मको खर्चलाई अप टु भनिन्छ है। यहाँ झुकिनु भएन। रिलिज अप टु माघ र एक्सपेन्सेस अप टु पौष एउटै हो। रिलिज अप टु माघ भनेको माघ भन्दा एक महिना अगाडिको खर्च। एक महिना अगाडि भनेको 1 month प्रिभियस पौष, दैट इज पौष। सो मेन्सन 140,225 140,225 यो मेन्डेटरी पनि छैन है। एक्जाममा हामीले पेन्सिल स्केलले नै बनाउनु पर्ने भन्ने यस्तो मेन्डेटरी पनि छैन। यो हामीले फर्मेट नै पाउँछौँ स्टेसनरीमा, एक्जाममा त्यो लान नै पाइन्छ। तो मैले यो भिडियो सर्ट एन्ड स्विट बनाउन मैले पहिला नै
अलरेडी स्केच गरिरहेको थिएँ जुन चाहिँ यसले गर्दा अलिक टाइम किल नहोस् भनेर 27,000। अब एउटा कलम त सक्यो, एक्सपेन्सेस अप टु पौस भनेको त रिलिज अप टु मार्च भनेर कलम सक्यो। अब यहाँ टोटल यो सबैको टोटल हामी यहाँ लेख्छ है। लेट्स डु इट। 140 प्लस 230,000। हामीसँग क्वेसनले दिएको नेक्स्ट कलम पनि छ, वाट इज दैट? एक्सपेन्सेस अफ माग। अब हाम्रो डेफिनेसन बजेट सिटमा हामीले पढाएको थियौँ। बजेट सिट त्यस्तो लेजर एप्रोप्रिएसन हो जुन चाहिँ के को मिश्रण हो? रिलिज र एक्सपेन्डिचर। रिलिज एन्ड एक्सपेन्डिचर मैले यहाँ लेखेँ एक्सपेन्डिचर, रिलिज र एक्सपेन्डिचर। अब रिलिज अप टु मार्च भयो। एक्सपेन्सेस अफ मार्चलाई के लेख्न सकिन्छ? रिलिज फर द मन्थ। यहाँ रिलिज फर द मन्थ के लेख्न सकिन्छ? रिलिज अफ फागुन लेख्न सकिन्छ। मैले रिलिज फर द मन्थ लेख्नुको कारण के हो? हामी कुन महिना मनाउँदैछौँ? फागुन। त्यही भएर मैले रिलिज फर द मन्थ मात्र लेखेँ है। रिलिज फर द मन्थ अफ फागुन भनेको के हो? झुकिने होइन फेरि यहाँ फागुन भनेर रिलिज फर द मन्थ। फागुन भनेको फागुन भन्दा एक महिना अगाडि है। एक महिना अगाडि भनेको मार्चको मात्र। यहाँ पनि झुकिनु भएन। यहाँ अप टु छ, यहाँ फर छ। अप टु भनेको यहाँदेखिको यहाँसम्मको खर्च, फर भनेको पर्टिकुलरली त्यो महिनाको खर्च मात्र। रिलिज फर द मन्थ अफ फागुन भनेको माघसम्मको खर्च, माघको मात्र खर्च है। एक्सपेन्सेस अफ ओन्ली माघको कति छ? 20,000। 750 1250 1250 25 Let me erase it. $37, $12.50, $12.50, $2,500, $2,500, 3,000, and the last one is 4,500. I'm using two smart devices. From one I'm giving question and one to record the video. यति छ। अब हामीलाई यहाँ हामीलाई क्वेसनले दिएको कुरा यति छ। हामीलाई एक्सपेन्सेस अप टु पुस, वैशाखदेखि पुससम्म यति खर्च भयो, माघमा यति खर्च भयो भनेको वैशाखदेखि माघसम्म कति खर्च भयो? यहाँ झुक्किनु भएन है। रिलिज अप टु माघ भनेको के हो? एक्सपेन्सेस अप टु माघ भन्दा एक महिना अगाडि। एक्सपेन्सेस अप टु पुस। रिलिज फर द मन्थ अफ फागुन भनेको के हो? एक्सपेन्सेस अफ माघ भनेको व्हाट डज इट मीन? वैशाखदेखि पुससम्म अनि त्यसपछि माघको खर्च जोड्यो भने के आउँछ? वैशाखदेखि माघ आउँदैन हैन? वैशाखदेखि माघसम्मको खर्च। रिलिज अप टु फागुन भनेको फागुन भन्दा एक महिना अगाडि। द्याट इज एक्सपेन्सेस अप टु माघ। माघसम्म कति खर्च भयो त? यो सबै हामी टोटल गर्छौँ। लेट एड दिस। एउटा टोटल गर्नुपर्ने। 55,000। अब यसलाई टोटल गरेर फिल गरौँ है। 265,000 160 22 26 250 26 250
17,500 1 31,500। अब हामीलाई क्वेसनले दिएको इन्फर्मेसन रिलिज कलम त फुलफिल भयो। नाउ कम टु द एक्सपेन्डिचर पार्ट। एक्सपेन्डिचर पार्ट भनेको तलको एडिसनल इन्फर्मेसनहरू, यो माथिको दुईटा कलमले दिएको कुरा इन्फर्मेसन, नयाँ केही पनि छैन यसमा, सबै क्वेसनले दिएको मात्र फिल गरेछ। एक्सपेन्डिचर पार्टमा एडिसनल इन्फर्मेसनमा एक्सपेन्डिचर केमा कुन हेडमा कुन डेटमा कति कति खर्च भयो, वी विल रेकर्ड दैट। सो कम टु द फर्स्ट डेट अफ फर्स्ट फागुन। फर्स्ट फागुनमा के भनेको छ, रिसिभ्ड बजेट रिलिज अर्डर फर द एक्सपेन्डिचर अफ माघ। फर द एक्सपेन्डिचर अफ माघ है, रिलिज फर द मन्थ फागुन भनेको फागुन भन्दा 1 महिना अगाडि, दैट इज माघ। रिलिज फर फागुन भनेको एक्सपेन्सेस अफ माघ हो। रिसिभ्ड बजेट रिलिज अर्डर हामीले पोस्टिङ गरिसकेका छौँ, यसको गर्नु परेन, फागुन 1। अब यहाँ क्वेसनले त अरू केही भनेन, यसमा कतिपय क्वेसनमा एडिसनल इन्फर्मेसन के आउँछ, एडिसनल बजेट रिलिज भनेर कोही भनिदियो भने हामी के गर्छौँ, एडिसनल बजेट रिलिज। अब यही रिलिज कलममा एडिसनल बजेट रिलिज के को लागि रिलिज गरिन्छ, अब कुनै पार्टिकुलर हेडको लागि रिलिज गरिन्छ, त्यो पार्टिकुलर हेडमा हामी अमाउन्ट फुलफिल गर्छौँ, त्यो अमाउन्टलाई टोटल यहाँ गर्छौँ। नयाँ केही पनि छैन है, यहाँ छैन, अर्को त्यो क्वेसनमा हुन्छ, त्यो अहिले डिस्कस गर्ने म्याटर पनि होइन। सो फागुन 1 पछि फागुन 3। फागुन 3 डेटमा फागुन 3 रेफरेन्स नम्बर इस्युड अ चेक फर पेमेन्ट अफ एलोवेन्स। चेक दियो के को लागि, एलोवेन्स को लागि, के को खर्चको लागि है। बजेट सिट भने के खर्च हो, केमा कति खर्च भयो भनेको पार्टिकुलर हेडिङमा कति कति खर्च भन्छ। अफिस एलोवेन्स को लागि कति खर्च दियो, 5,000। 5,000 के को लागि, एलोवेन्स को लागि। एलोवेन्स पेड 5,000 डेट 11/3 मा। अरू कुनै पार्टिकुलर हेडिङमा केही पनि छैन यो डेटमा। फागुनको 3 गते एलोवेन्स को लागि मात्र पेड गरियो, अरू केही को लागि छैन, अरूमा ब्ल्याङ्क। अब यसको टोटल कति आउँछ, 5,000। अब फागुन 3 पछि फागुन 8 मा। फागुन 8 मा के गरियो, इस्युड अ चेक अफ 1,500 फर पेमेन्ट अफ टाढा। सेम हो, टाढाको लागि पे गरियो, TADA, ट्राभलिङ एन्ड डेली एलायन्स को लागि पे गरियो। कति पे गरियो, 1,500। टाढामा 1,500। अब यही फागुन 8 मा है, फागुन 8 मा टाढाको लागि मात्र पे गरेछ, अरू कुनै हेडको लागि पे गरेको छैन भने अरूको के लेख्नु परेन, इट इज केप्ट एज ब्ल्याङ्क। 1,500। The next is Fagun 20, paid for communication charges. Communication charge. I am writing in short form. Please don't write like that. यस्तो स्पेस नपुगेको कारणले मैले त्यस्तो लेखे हो। ट्राभलिङ कम्युनिकेसन चार्जको लागि 1,500 फेरि इस्यु गरेको छ। कम्युनिकेसन चार्जको लागि कम्युनिकेसन चार्ज यहाँ छ। कम्युनिकेसन चार्जको लागि 1,500 फेरि इस्यु गरेको छ। टोटल 1,500 है। क्वेसनले दिएको कुरा यति हो, फिल गर। अब रेफरेन्स नम्बरमा आफ्नो रेफरेन्सको लागि यसलाई ABC लेख्न सकिन्छ। एउटा अझै छ है, फागुन 29। फागुन 29 मा स्यालेरी र एलोवेन्स को लागि पे गरियो। स्यालेरी एन्ड एलोवेन्स पेड। अब हेरौँ त, हो यो क्वेसनमा अब हामी झुक्किने गर्छौं। सजिलो पाराले कसरी बुझ्ने, issued a check 30,000 for payment of salary and allowance of 3,000 भनेको यसको यदि हामी जर्नल इन्ट्रीज बैंक क्यास बुकसँग फ्यामिलियर छौं भने हामीले यो जर्नल इन्ट्री पास गरेर यहाँ पोस्टिङ गरिराख्नु पर्दैन।
अब झुक्किन्छौ भने बेटर जर्नल इन्ट्री बनाएर गरेको राम्रो। डिआरबी स्यालेरी, डिआरबीई एलोवेन्स, सीआर के डिडक्ट गरिया छ? प्रोभिडेन्ट फन्ड सीआर एनआरबी। अब जुन अमाउन्ट छ त्यो 30,000, व्हाट इज दैट अमाउन्ट? 30,000 स्यालेरी को अमाउन्ट हो कि चेक इस्युड गरे हो? चेक इस्युड गरे हो भने 30,000 स्यालेरी अमाउन्ट होइन, चेक अमाउन्ट 30,000 हो। प्रोभिडेन्ट फन्ड 6,000, एलोवेन्स को 3,000 देखे छ। अब हामीलाई थाहा छ जर्नल इन्ट्री डेबिट क्रेडिट ब्यालेन्स हुनु पर्यो भनेको स्यालेरी को अमाउन्ट कति हुन्छ? 33,000। अब यही स्यालेरी को अमाउन्ट लेख्ने हामी, स्यालेरीमा 33,000, एलोवेन्स मा 3,000। अब यसको टोटल हेरौँ त, दुईटा र 36 हुन्छ यसको टोटल है। यो जर्नल इन्ट्री पास गरिराख्नु पर्दैन इन केस अब पहिलादेखि नै अब जर्नल इन्ट्री गभर्नमेन्ट एकाउन्टको जर्नल इन्ट्री ब्याङ्क क्यास बुकहरुसँग फ्यामिलियर छ भने यो यति साह्रो गरिराख्नु पर्दैन। यहाँ एउटा यो त क्वेशन सिम्पल जस्तै भयो है, यहाँ एडभान्सको क्वेशनै आएन। एडभान्सको क्वेशन आउँदाखेरि एडभान्स रिटर्न भन्यो भने हामी त्यो रिटर्न केमा गरेका छ? टाढा रिटर्न गरेका छ भने टाढामा यस्तो ब्र्याकेट लाइन छ। यो ब्र्याकेट एकाउन्टिङ सेन्समा भनेको के हो? माइनस डिनोट गर्छ है। एकाउन्टिङ सेन्समा ब्र्याकेट भनेको माइनस डिनोट गर्छ। त्यो यो क्वेशनमा छैन, हामी त्यो डिस्कस गर्दैनौँ अहिले है। अब हाम्रो फागुनमा एक्सपेन्सेस यति भयो। हाम्रो एक्सपेन्सेस कति भयो त टोटल? एक्सपेन्सेस फर मन्थ हाम्रो एक्सपेन्सेस कति भयो? लाइक टोटल गरौँ त। हामी यसरी गर्छौँ है। स्पेस पुग्छ पुग्दैन? अब यो एक्सपेन्सेस भनेको के हो? एक्सपेन्सेस फर पर्टिकुलर मन्थ हो है। फागुनको मात्र एक्सपेन्सेस, एक्सपेन्सेस फर द मन्थ, एक्सपेन्सेस फर द मन्थ। फागुनको मात्र एक्सपेन्सेस कति हो त? 5, 1,500, 1,500, 36,000, 44,000 है। माथि जानु परेन। यसको टोटल 33,000, इसको 8,000, इसको 1,500, 1,500। नो, एउटा सिम्पल कुरा है। बजेट सिट भनेको कस्तो कुरा हो? बजेट सिट भनेको एनुअल एप्रोप्रिएसन लेजर हो, जुन चाहिँ रिलिज र एक्सपेन्डिचर फर्ममा हुन्छ, जुन चाहिँ अपरेटिङ लेभलले सबमिट गर्छ कसलाई? सेन्ट्रल लेभललाई, जुनमा चाहिँ कोलुमनर फर्म हुन्छ भनेको डिफरेन्ट हेडिङमा, डिफरेन्ट बजेट हेडमा कुन टाइममा कुन महिनामा कति खर्च भयो त्यो देखाएर, स्पष्ट देखाएर हामी अथवा गभर्नमेन्ट अफिसले, सेन्ट्रल अपरेटिङ अफिसले सेन्ट्रल अफिसलाई रिपोर्ट गर्ने हो। अब हामीलाई एक्सपेन्सेस फर द मन्थ निस्क्यो। हामीलाई के बनाउनु छ? बजेट सिट के को बनाउनु छ? फर द मन्थ अफ फागुन भनेको बजेट सिट अफ फागुन, अप टु फागुन, वैशाखदेखि फागुनसम्म हामी कहाँ छौँ? फागुनमा मात्र कति खर्च भयो? अब हामी यो त फर द मन्थ अफ फागुन भयो हैन, फर द फागुन भयो। अब एक्सपेन्सेस अप टु एक्सपेन्सेस अप टु मार्च। यसरी बुझौँ है। फागुन, वैशाखदेखि फागुनसम्म निकाल भन्ने छ बजेट सिट। फागुनको बनाउनु पर्ने, वैशाखदेखि फागुन, फागुनको एक्सपेन्सेस आइसक्यो। अब के निकाल्नु पर्ने? वैशाखदेखि अब माघ। हामीले माथि सिकेका छौँ नि, वैशाखदेखि माघ के हो यो होइन? कसरी थाहा पाउने? यो रिलिज अप टु भनेको के हो? यहाँदेखि यहाँसम्म होइन। रिलिज अप टु फागुन भनेको फागुन भन्दा एक महिना अगाडि, फागुन भन्दा एक महिना अगाडि के हो? माघ भनेको यही कुरा हो। सेमलाई हामी तल लेखिदिन्छौँ 265,000। इज इट भिजिबल? देखिन्छ त्यहाँसम्म? ल देखिँदो रहेछ। 265,000
सेम लेख्ने है 160000026250875017500 21,031,500 अब अलमोस्ट हाम्रो सकिने गयो सायद यहाँ पनि अट्छ होला अलिक कन्जस्टेड भयो एक्सपेन्सेस अप टु हामीलाई के चाहियो वैशाखदेखि फागुनसम्म वैशाखदेखि फागुनसम्मको एक्सपेन्सेस कति हो त एक्सपेन्सेस फागुनको एक्सपेन्सेस यति हो वैशाखदेखि मार्चसम्मको यति हो भनेपछि फागुनको कति हो त वैशाखदेखि फागुनको यो दुईटैलाई प्लस गरिदियौँ भने के आउँछ हाम्रो फागुनको खर्च आउँछ एक्सपेन्सेस अप टु फागुन अलिक ल्याक अफ स्पेस भएर अलिक कन्जस्टेड भयो एक्सपेन्सेस अप टु फागुन यो दुईटालाई टोटल गरिदिने इन order to calculate budget sheet of Fagun, we need to add this together to compute up to Fagun, expenses up to Fagun. Let's add this 193,000 34,250. Oh, one sec. 265 plus 44, 309,000. 160 plus 33, 193,000. 8,000 plus 2650. 34,250. 87 plus 50, 10 to 50. 10,250. 17,000 इसमें की गर्नु नहीं पड़ेगा. We don't need to do anything. We don't need to add anything here because माथि फागुन महिनामा वाटर इलेक्ट्रिसिटीमा खर्चै भएको थिएन त्यही भएर यो ब्यालेन्स टोटल तल आयो. What is this? 22,500. 31,500. This is the end of budget sheet. बजेट सिटमा नयाँ आउने कुरा एउटा यहाँनिर एडिसनल बजेट रिलिज भनेर आउँछ. एडिसनल आयो भने केमा आएको छ कुन हेडमा आएको छ पर्टिकुलर त्यो हेडमा हामी थप्दिन्छौँ. जस्तै वाटर एन्ड इलेक्ट्रिसिटीमा एडिसनल बजेट रिलिज गरेको छ भने यहाँ हामी अझै थपेर कति रिलिज गरेको छ त्यो टोटलमा जोडिदिन्छौँ. अर्को एडभान्स भनेको थिएँ. एडभान्स रिटर्न गर्दाखेरि जस्तै अफिस एलेन्स एडभान्स दिएको थियो त्यो 2000 रिटर्न गर्यो भने हामी यसरी ब्र्याकेटमा 2000 भनेर लेख्छौँ. द्याट indicates minus signs in accounting sense. Okay. That's not the matter to discuss. This is what the question required. है अब बजेट सिट गर्न बजेट सिटको बारेमा थोर बहुत नलेज हुनै पर्छ. बजेट सिट अपरेटिङ लेभलले बनाउँछ. बजेट रिलिज र बजेट एक्सपेन्डिचर कलम हुन्छन्. डिफरेन्ट हेडिङकोमा बनाइन्छ. त्यो पर्टिकुलर हेडिङमा स्यालेरीमा अफिसमा टाढामा कति खर्च भयो भनेर. अनि अर्को मैले यो फर्मेट पहिला नै बनाएर आएको थिएँ. बनाउनै 5-10 मिनट टाइम लाग्दो रहेछ. यो म्यान्डेटरी पनि होइन बनाउनु पर्ने भनेर हामीले यो स्पेसिफिक फर्मेट हामी स्टेसनरीमा पाउँछौँ. वी क्यान ब्रिङ फ्रम देयर एन्ड युज it in exam. Okay? This is all about budget sheet. Okay, thank you.